बजारमा चाहिँ भनौँ न एनसिसी ब्याङ्कको इन्डिकेटरहरू पहिलेको भन्दा बेटर भएको हुनाले र किन्ने मान्छेहरूको चाहिँ भनौँ न त्यो एउटा सकारात्मक अथवा चाहिँ भनौँ न विलिङनेसहरू एनसिसी ब्याङ्कको चाहिँ सेयर किन्ने कुरामा त्यो विलिङनेस चाहिँ बढेको बजारमा देखिन्छ अथवा सेयर मार्केटकै हिसाबले पनि त्यो कुराको इन्डिकेटर पाइन्छ। मर्जरकै प्रसङ्गमा केही समय अगाडि स्टिल अहिले पनि नाबिलसँगको मर्जरले बजार तातेको छ। प्रसङ्ग के हो, प्रक्रिया कहाँ पुग्यो? यस्तो छ, हामी पहिलो कुरा त भनौँ न मर्जरको कुरा चाहिँ सिद्धान्त त नेपाल राष्ट्र ब्याङ्क अथवा नेपाल सरकारको बजेटमा पनि परेको कुरा छ। एक्ज्याक्टली यो भनौँ न खास गरेर कोल्याटरल सिस्टममा हामी छौँ र भनौँ न धितो सुरक्षणमा विश्वास गरेर ल्यान्डिङ गर्ने प्रोसेस छ नि, यसलाई चाहिँ यो धितो अहिले नै धितोलाई चाहिँ बेस बनाएर धितो चाहिँ सुरक्षणको कुरा छोडेर जानुपर्छ त म अहिले भन्दिनँ। तर प्रोजेक्ट इट्सेल्फ यो भाइबल हो कि होइन, यो सस्टेनेबल छ कि छैन, यसलाई चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरिमा यसबाट रिटर्न कस्तो हुनसक्छ भन्ने कुरामा चाहिँ हाम्रो फोकस बढाउनु जरुरी छ। अहिले के हो त भन्दाखेरि हामी धितो सुरक्षण छ भने अलि सजिलोसित चाहिँ लगानी गर्न चाहिँ चाहन्छौँ। त्यो काहीँ न काहीँ हाम्रो इन्भेस्टिगेसन गर्ने चाहिँ कुराहरू अहिले भने जस्तो इनसाइड ब्याङ्क होइन र आउटसाइड चाहिँ इन्भेस्टिगेसन पनि कोर कसको चाहिँ मेनिपुलेसनबाट कसले के कुरा मेनिपुलेसन गरेको कारणले यो भयो भन्ने कुरा चाहिँ हामीले एउटा कङ्क्रिट रूपमा चाहिँ हामीले फाइन्ड आउट गऱ्यौँ भने र त्यही लेभलमा नै ब्याङ्किङ कसुर लिएर गयौँ भने त्यसले जस्टिस गर्छ र ब्याङ्किङ सिस्टममा पनि एउटा ट्रस्ट र चाहिँ अरू कर्मचारीहरूलाई पनि के लाग्छ भने हामीले बिराएर हिँड्छौँ भने हामीलाई कुनै कार्य हुँदैन भन्ने खालबाट विश्वास चाहिँ जगाउँछ। कहीँ न कहीँ हामी मिडवे यसमा खोज्नु जरुरी जस्तो लाग्छ मलाई। उबन सर, बैङ्किङ कसुरको केसमा कतिपय संस्थाहरूले त बैङ्कभित्र एक समूहले अर्को समूहलाई तह लगाउने हतियारको रूपमा पनि प्रयोग गरेको पाइन्छ। यसलाई कसरी लिनुहुन्छ? अहिले भने मैले म्यानेजमेन्ट चेन्ज हुँदा अलिक त्यो चाहिँ हेर्नु न त्यसको चाहिँ डेथ लेभलको चाहिँ इन्भेस्टिगेसन नगरिकन कारबाहीमा पठाइदिने कुरा चाहिँ अलिक बढी भएको हुँदो रहेछ भन्ने मलाई पनि फिल छ होइन। त्यो मैले उबन सर, नेपालका बैङ्किङ क्षेत्रमा प्रायः जहिल्यै दुईवटा आरोप लाग्ने गरेको छ। हामीले अलिअलि चर्चा पनि गरिसक्यौँ। एउटा त अस्वस्थ प्रतिस्पर्धा, अर्को एकदमै नाफामुखी। कारक तत्त्व सञ्चालक समिति भन्छन्, किनभने सञ्चालक समितिले उच्च व्यवस्थापनलाई नाफा वृद्धि गर्नका निमित्त दबाब दिने, फलस्वरूप उच्च व्यवस्थापनले आफ्ना कर्मचारीलाई अस्वस्थ प्रतिस्पर्धामा बजारमा उतार्ने। यो भनाइमा कतिको सत्यता छ? बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक, राष्ट्रिय वाणिज्य बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, लाभ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान, बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द, नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 को अझै पनि प्रभाव सकिन सकेको हुनाले भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी एनसिसी बैंकका अध्यक्ष श्री उपेन्द्र केशरी नेउपानेज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् उपेन्द्र सरलाई कार्यक्रम बैंकिङ सेरोफेरोमा
स्वागत गरौँ। सर नमस्ते। नमस्कार। कार्यक्रम बैंकिङ सेरोफेरमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु, सामान्य रूपमै छु भनौँ न। सर्वप्रथम त एनसिसी बैंकको अध्यक्षमा पुनः चयन हुनुभएकोमा हार्दिक शुभकामना। धन्यवाद यहाँहरू सबैलाई। अब एनसिसी बैंकले वास्तविक धनीको सञ्चालक समिति पाएको हो? निर्वाचनबाट आएको हुनाले वैधानिक तरिकाले भन्न चाहिँ वास्तविक लगानीकर्ता अथवा धनीहरू पनि सञ्चालक समिति हो भनेर चाहिँ हामीले भन्न मिल्ने चाहिँ प्रश्न एउटा आधार चाहिँ हो। तर हिजो भएका सञ्चालक समितिका सदस्य साथीहरू पनि त्यही ब्याङ्ककै शेयरधनीहरूमध्येबाटै भएको हुनाले त्यसको नियुक्ति प्रक्रियागत मात्रै फरक थियो। हिजोको नियुक्ति प्रक्रिया चाहिँ 4वटा विकास ब्याङ्कहरू एनसिसी ब्याङ्कसँग मर्ज हुँदा त्यो एउटा मर्जर कमिटीको एउटा चाहिँ सहमतिमा अथवा उहाँहरूको निर्णयलाई आधार लिएर नेपाल राष्ट्रिय ब्याङ्कले त्यहीँकै शेयरधनीहरूमध्येका व्यक्तिहरूलाई चाहिँ निर्वाचन नभइन्जेलको लागि बनाएर चाहिँ एउटा चाहिँ सञ्चालक समिति बनाइएको थियो र त्यही सञ्चालक समितिका कतिपय साथीहरू अहिले पनि फेरि कन्टिन्यू गर्नुभएको छ र केही साथीहरू नयाँ आउनुभएको छ। तर हिजो हुने र आज हुने दुईटै शेयरधनी साथीहरू नै हुनुहुन्छ। हिजो र आजकोमा रिपिट हुनुभएको छ भन्ने कुरा आयो। रिपिट पनि केही साथीहरू हुनुभयो, म लगायत केही साथीहरू हामी रिपिट भएका छौँ। तर हिजोका साथीहरू पनि सञ्चालक समिति भएका साथीहरू पनि शेयरधनी साथीहरूमध्येकै साथीहरू हुनुहुन्थ्यो र आजका साथीहरू पनि शेयरधनी मध्येकै साथीहरू हुनुहुन्छ। अलिकति नियुक्तिको प्रक्रिया चाहिँ हिजो नेपाल राष्ट्रिय ब्याङ्कको निर्णयअनुसार सञ्चालक समिति गठन भएको थियो भने आज चाहिँ अब साधारण सभाको एउटा प्रक्रियाबाट निर्वाचनको प्रक्रियाबाट सञ्चालक समिति गठन भएको छ। फरक चाहिँ प्रक्रियागत रूपमा मात्रै हो। ओके। माघ 9 गते पछाडि सञ्चालक समितिको बैठक बसिसक्यो? हामी बस्यौँ। हामी धेरै बैठक बसेका छैनौँ। एउटा बैठक बसेर हामीले शपथ खुवाउने कामहरू, जस्तै मैले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको चाहिँ उहाँबाट मैले शपथ लिएँ भने त्यस्तै अब हाम्रो अरू सञ्चालक सदस्य साथीहरूलाई मैले चाहिँ शपथ खुवाएको छु र त्यो एउटा बैठक चाहिँ हामीले गरिसकेका छौँ। एनसिसी बैंकको प्रसङ्गमा उपेन्द्र सर करिब 2.5 दशक लामो इतिहास बोकेको संस्था अन्य समकालीन संस्थाभन्दा अलिकति पछाडि परेको जस्तो देखिन्छ। के कारणले होला? केही समीक्षा गर्नुभएको छ? निश्चित रूपमा अब आज हामी 23औं वार्षिक साधारण सभा गरेर नयाँ सञ्चालक समिति आएको छ भनेपछि हामीले 23 वर्ष चाहिँ हाम्रो स्थापना भएको कुरा भइसकेको छ। त्यो बिचमा पछाडि आएका अथवा त्यति सँगसँगै आएका ब्याङ्कहरूको दाँजोमा अथवा त्यही हाराहारीमा हामी चाहिँ ब्याङ्किङ सेवामा रहनु पर्थ्यो भनेर चाहिँ सबैले सोच्नु पनि सक्छन् र चाहिँ त्यो क्वेसन गर्ने सबैको एउटा स्वाभाविक प्रश्न पनि हो। विगतमा एउटा ब्याङ्क व्यवस्थापनमा जुन प्रतिस्पर्धा थियो त्यो प्रतिस्पर्धाहरूका बिचमा ब्याङ्कले कार्य सम्पादन गर्दै जाँदा एउटा हार्मोनी र स्मुथनेस चाहिँ भएको भए सायद हामी त्यहाँ पुग्थ्यौँ पनि होला। कहीँ न कहीँ हाम्रो त्यो कमी भएकै होला। त्यस कारणले गर्दाखेरिमा हामीलाई केही समय नेपाल राष्ट्र ब्याङ्कले व्यवस्थापन गर्नुपर्ने अवस्था आयो र नेपाल राष्ट्र ब्याङ्कले व्यवस्थापन गरिसके पछाडि र यसलाई एउटा बाटोमा फेरि शेयरधनीहरूबाटै यसलाई संस्थामा व्यवस्थापन गर्ने भनेर आएको छ भने कहीँ न कहीँ हामीमा केही कुरा कमी थियो भन्ने कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ। तर त्यो सबै कुराबाट अब लर्निङ गर्ने हो। त्यसैलाई हामीले फेरि पछ्याएर त्यो कुरा यस्तो थियो भनेर जानु हुँदैन। अबको भनौँ न हामीको 3वटा जति वार्षिक साधारण सभाहरू हामीले सम्पन्न गरेका छौँ। त्यो वार्षिक 3वटा जति वार्षिक साधारण सभाले हिजोका त्यस्ता समस्याहरू थिए भन्ने अवस्था मात्रै रहेको छ, हामीसँग छन् भन्ने अवस्था चाहिँ छैन। हामीले अब त्यसलाई एउटा करेक्सनको उसमा लिएर गएका छौँ र आजको दिनमा हामीले
जुन खालको चाहिँ हार्मोनी, जुन खालको सेयर धनीहरूको बिचमा एउटा सौहार्दता वातावरण बनेको छ, त्यो एक किसिमको उदाहरणीय वातावरण बनेर गएको छ भन्ने मेरो विश्वास छ। अब नीति निर्णय लिन पनि अलिक सजिलो होला होइन सर? किन भन्दाखेरि साधारण सभाद्वारा चुनिएर समिति गठन भएको छ। आगामी दिन बैंकलाई चुस्त दुरुस्त अब्बल र अझैलाई स्ट्रङ बनाउनका निमित्त केही सोच बनाएको छ? अझ विशेष गरी यहाँले केही बनाउनु भएको छ नेतृत्वकर्ता? म जहिले ब्याङ्कमा पुगेँ, म प्रोफेसनली अर्को फिल्डको मान्छे हुँ। एक्ज्याक्टली। तर म ब्याङ्कमा पुगेँ, मेरो पनि थोर बहुत ब्याङ्कसँग सम्बन्ध थियो, त्यो कारणले म त्यहाँ पुगेँ। पुगिसके पछाडि मलाई चाहिँ आफैलाई लागेको कुरा के थियो भने नेपाल सरकारले अथवा नेपाल राष्ट्र ब्याङ्कले यो स्थानीय निकायमा, सबै स्थानीय निकायमा ब्याङ्क पुग्नुपर्छ भन्ने मान्यता राखेर कुनै निर्णय गरेका थिएन। तर मेरो फर्स्ट मिटिङमा मैले के भनेको थिएँ भने हामीले जानुपर्ने अब सबै स्थानीय निकायमा हो। त्यस कारणले ब्याङ्कको अहिले जसरी चाहिँ केन्द्रीय कार्यालयहरूमा त्यतिखेर 28-29वटा ब्याङ्क थियो, अहिले 27-28वटामा आएको छ होइन। हामीले केन्द्रीय कार्यालय अथवा ब्याङ्क धेरै होइन, ब्याङ्कभित्र धेरै पैसा हुनुपर्छ होइन। ब्याङ्कको केन्द्रीय कार्यालय धेरै होइन, ब्याङ्कको शाखा धेरै हुनुपर्छ। ओके। र ती शाखाहरू चाहिँ एकदम सबै स्थानीय तहको वडा तहसम्म पुग्नुपर्छ र ब्याङ्किङको एजुकेसन दिने काम ब्याङ्कहरूले आफै गर्नुपर्छ। किनभने ब्याङ्किङसँग फ्यामिलियर बनाउने, ब्याङ्कमा आउँदा कम्फर्टेबल फिल गराउने, त्यो ब्याङ्किङ एजुकेसन हुन्छ। त्यो ब्याङ्किङ एजुकेसन दिने कुरो चाहिँ जति हामी तलसम्म पुग्यौँ त्यति चाहिँ ब्याङ्किङ एजुकेसन पुग्छ। त्यो कारणले गर्दाखेरि एजुकेसनबाट पाउने एउटा ब्याङ्किङ चाहिँ अर्कै खालको, यो चाहिँ ब्याङ्किङ प्र्याक्टिकल हुन्छ। त्यसले गर्दाखेरि त्यो तहमा पुग्नुपर्छ भन्ने मान्यता मैले राख्छु। त्यस्तै अब के छ भन्दाखेरिमा चाहिँ ब्याङ्कभित्र धेरै पैसा हुनुपर्छ, ब्याङ्क धेरै होइन। ब्याङ्कमा धेरै पैसा भयो भने पो लगानी गर्न सकिन्छ। त्यसले गर्दाखेरिमा हरेकले चाहिँ लुछाचुन गर्ने जस्तो खालले हामीले चाहिँ ब्याङ्कलाई चाहिँ प्रतिस्पर्धी बनाइदिनु हुँदैन। प्रतिस्पर्धी केमा भने सर्भिसमा हुनुपर्थ्यो। ओके होइन। अहिले डिपोजिटमा, ल्यान्डिङमा एकले गरिरहेको ल्यान्डिङलाई लिएर आएर अर्कोले गराउने होइन। अनि डिपोजिट पनि एक ठाउँमा छ भने म अलिकति बढी पैसा दिन्छु भनेर डिपोजिटलाई फेरि चाहिँ ट्रान्सफर गराउने, यो खालको जुन अनहेल्दी खालको कम्पिटिसन चाहिँ केही बाध्यताहरूको कारणबाट भएको छ भन्ने मेरो बुझाइ छ। त्यसले गर्दा थोरै ब्याङ्क बनायौँ भने त्यस्ता किसिमका चाहिँ किन अनहेल्दी कम्पिटिसनहरू थोरै हुन्छ। हुँदै हुन्न त म भन्दैन होइन, तर एकदमै मिनिमाइज गरिन्छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यो सकियो भने अनि के बल्ल सर्भिसको प्रायोरिटी आउँछ र सर्भिसमा को चाहिँ राम्रो, को चाहिँ के छ भन्दाखेरि छिटो र को सस्तो, यो तिनवटा कुरा चाहिँ जोडेर चाहिँ हामीले ब्याङ्किङ सर्भिसलाई अगाडि बढाउनुपर्ने हुन्छ। त्यो अर्थमा चाहिँ हामीले के छ त भन्दाखेरिमा चाहिँ ब्याङ्कलाई चाहिँ एकदमै तल्लो लेभलको एउटा खालको उद्यमीहरू एक किसिमले के भने ब्याङ्क चाहिँ के हो त भन्दाखेरिमा चाहिँ सामान्य रूपमा चाहिँ महिनामा 100 रुपियाँ कमाउने, के अरे दिनमा 100 रुपियाँ कमाउने मान्छे छ भने पनि उसले ब्याङ्कमा त्यो जम्मा गर्न सहज होस्। ओके। त्यो वातावरण सिर्जना गरेर हामी जान सक्यौँ भने र उसलाई त्यो पैसा राख्न पनि र झिक्न पनि कम्फर्टेबल दियौँ, फिलिङ दियौँ भने एकदम सहज रूपमा चाहिँ वातावरण दियौँ र ऊ आफू त्यसबाट सुरक्षित छु र म ब्याङ्कले मेरो साथीको रूपमा काम गरिरहेको छ भन्ने खालको मेसेज दिन सक्यौँ भने त्यो चाहिँ ब्याङ्किङ सर्भिसले चाहिँ बल्ल एउटा ग्रास रुटमा चाहिँ एउटा आफ्नो स्थान बनाउँछ। त्यतातिर हामी जानुपर्ने हुन्छ। र अब तपाईँलाई भन्नुपर्दा मैले त्यतिखेर मर्जको कुरा पनि हुन त त्यतिखेर के थियो भने पुँजीको हिसाब किताबले 8 अरब पुर्याउनु पर्ने भन्ने चाहिँ कुरा थियो। चाहे त्यो मर्जबाट गर, चाहे त्यो चाहिँ पुँजी इन्जेक्ट गरेर राइट सेयर इन्जेक्ट गरेर जसरी गरे पनि पाउने खालको थियो। तर म चाहिँ के चाहन्थेँ भन्दा त्यो पुँजी वृद्धिको प्रक्रियामा चाहिँ राइट सेयरलाई प्राथमिकता दिनुभन्दा ब्याङ्कहरूलाई मर्जतिर प्राथमिकता दिनु पर्थ्यो। ओके। र बिग मर्जको कुराकानी हामीले चाहिँ केही राष्ट्रिय ब्याङ्कले नभने पनि हामी आफै पनि गर्न सक्नु पर्थ्यो होइन। त्यो हिसाब किताबले हामीले ब्याङ्कलाई अगाडि लान सकेको भए
अझ बढी चाहिँ सेवाको हिसाब किताबले ब्याङ्कलाई अगाडि बढाउन सकिन्छ भन्ने मेरो मान्यता थियो। र तेस्रो चाहिँ म के चाहन्छु भन्दाखेरिमा चाहिँ अहिले यो जुन एउटै घरमा 3-4वटा ब्याङ्क देखिन्छ। एक्ज्याक्टली प्रत्येक तलामा अर्बन सेक्टरमा 3-4वटा ब्याङ्क देखिन्छ। यो चाहिँ के हो त भन्दाखेरिमा चाहिँ मान्छेले चाहिँ ब्याङ्कमा पैसा धेरै छ, नाफा धेरै छ भन्ने खालको गलत म्यासेजलाई क्यारी गर्छ कि क्यारी गर्छ होइन। त्यसले गर्दाखेरिमा हामीले प्रत्येक चाहिँ के छ भन्दाखेरिमा चाहिँ थोरै ब्याङ्क भयो भने त एउटा शाखा हुन्छ अथवा चाहिँ उसको चाहिँ के भने एउटा सर्टेन लोकेसनले दिया हुन्छ र त्यो लोकेसनको नेसनल जोग्राफिकल रूपमा म्यापिङ गरेर एउटा शाखाले कुन एरिया कभर गर्छ। हरेक ब्याङ्कले आफ्नो जोग्राफिकल म्याप बनाएर नेपालको सबै चाहिँ जोग्राफिकल रिजन अथवा चाहिँ त्यो उसलाई कभर गर्ने गरेर हामी ब्याङ्किङ सेवा लानुपर्छ भन्ने मान्यता पनि हो मेरो चाहिँ। तर कस्तो हुँदैछ भन्दाखेरिमा कतिपय चाहिँ हेर्नु न एउटा चाहिँ सामान्य शाखा छ भने त्यसले 2-3टा जिल्ला पनि कभर गर्नुपर्ने, कतिपय यहाँ छ त्यसले सानो टोल मात्रै कभर गरेको ओके। अनि नाफाको हिसाबले होइन यो अर्बन सेक्टर यो चाहिँ शाखा नाफामा छ भन्ने खालको प्रायोरिटीमा हुँदैछ। त्यो चाहिँ कता कता चाहिँ हामीले के छ भन्दाखेरिमा चाहिँ थोरै ब्याङ्क बनाइदियो भने जोग्राफिकल रिजनमा त्यहाँका सबै मान्छेलाई ब्याङ्किङ एजुकेसन पनि दिएर ब्याङ्कसँग जोड्यो भने बिजनेस पनि पुग्यो। र अहिले मान्छेले जसरी चाहिँ एउटा चाहिँ ब्याङ्कप्रतिको इमेज बनाइराखेको छ नि, पब्लिक इमेज, यहाँ बढी नाफा कमाइन्छ भन्ने खालको छ नि, त्यो इमेज पनि सर्भिसमा कन्भर्ट हुन्छ भन्ने लाग्छ। होइन ब्याङ्कले सर्भिस दिन्छ भन्ने खालको एउटा इमेज बनाउनेतर्फ हामीले चाहिँ त्यो प्रयास गऱ्यौँ भने सकिन्छ भन्ने मेरा केही दृष्टिकोण, प्रारम्भिक दृष्टिकोणहरू थिए। र सेवा प्रदान हो, व्यवसाय र चाहिँ व्यापार चाहिँ हाम्रो सेवाकै माध्यमबाट चाहिँ त्यो गर्ने हो। हामीले व्यापार गरेका छौँ भन्नुभन्दा सेवा गरेका छौँ भन्ने खालको त्यो सन्देश प्रवाह हुने गरेर ब्याङ्किङ व्यवसाय गर्ने हो भन्ने मेरो मान्यता चाहिँ थियो। सर यहाँले भनिसक्नुभयो कि पुँजी वृद्धिको जुन प्रसङ्ग आएको थियो नेपाल राष्ट्र ब्याङ्कले मेन्डेटरी डिसिसन गरेको थियो त्यसमा राइट सेयर इस्यु गर्ने अथवा लगानी इन्जेक्ट गर्ने भन्दा पनि मर्जरलाई प्रायोरिटी दिने भन्ने कुरोमा यहाँले 4वटा विकास बैङ्क लिडिङ विकास बैङ्कलाई मर्जर गर्नुभयो। त्यो मध्ये एपेक्स डेभलपमेन्ट बैङ्कको मर्जर चाहिँ अलि भारी परेको हो एनसिसी बैङ्कलाई होइन। यसो थियो त्यो त अब हामीलाई कुनै न कुनै रूपमा त्यसको नेगेटिभ इम्प्याक्ट पर्यो भन्ने कुरा चाहिँ मैले अब नभनिकन होइन परेको छैन भन्दा त्यो सत्य हुँदैन। त्यसको नेगेटिभ इम्प्याक्ट थियो, तर त्यसलाई डिमर्ज गर्नुपर्छ भन्ने खालको जुन भोइस थियो नि, त्यो डिमर्ज चाहिँ गर्दाखेरिमा झन् ठुलो नेगेटिभ इम्प्याक्ट पर्थ्यो। मर्ज गर्दाखेरिको जति इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट पर्यो होला त्यसलाई चाहिँ डिमर्ज गरेर जानुपर्छ भन्ने केही भनौँ न मुभमेन्टहरू भए त्यो मुभमेन्टले चाहिँ झन् ठुलो नोक्सानी पार्छ। त्यसले गर्दा डिमर्ज चाहिँ अब सम्भव छैन, किनभने एकछिनले मानोस् भनौँ न हामी हिँड्दै राखेका छौँ, तपाईँ चितवन यहाँबाट काठमाडौँबाट चितवन जानुभयो भने होइन त्यहाँ मुगलिन नपुग्दा अथवा यहाँ चाहिँ तपाईँको चाहिँ बेनीघाट पुग्दा बुढी गण्डकी त्रिशुली मिसिएको देख्नुहुन्छ। त्यसपछि तपाईँ मुगलिन पुग्नुहुन्छ, मर्स्याङतिर त्रिशुली मिसिएको देख्नुहुन्छ। त्यसपछि तपाईँ अलिक तल जानुभयो भने गाईघाट भन्दा अलिक माथि चाहिँ तपाईँको त्यहाँ मादी सेती गएर चाहिँ तपाईँको त्रिशुलीमा मिसिन्छ। त्यसपछि गएर चाहिँ देवघाटमा गएर तपाईँले कालीसँग मिसिन्छ। अब त्यो पानी तपाईँले नारायणघाटको पुल तरिसकेपछि कहाँ छुट्याउन सक्नुहुन्छ? ब्याङ्किङको मर्ज भन्ने प्रिन्सिपल पनि यसैसँग जोडिएको छ, यस्तै खालले जोडिएको छ। त्यसले गर्दा त्यो डिमर्ज सम्भव पनि छैन। र डिमर्ज गर्दाखेरिमा के हुन्छ भने त्यो एसेटहरू र ब्याङ्किङभित्रको चाहिँ के छ भने डिपोजिटहरू त्यो चाहिँ के हुन्छ त भन्दाखेरिमा एक किसिमले नेचुरलाइजेसन भएको हुन्छ र त्यो अर्कै पद्धति अर्कै सिस्टममा गएको हुन्छ। त्यो डिपोजिट फर्काउन सकिँदैन होइन। अनि तपाईँले चाहिँ एसेटहरू जति छ त्यो फर्काउनु पर्ने मात्रै हुन्छ भन्दा तपाईँले एसेट मात्रै फर्काउनु पर्ने गरेर डिमर्ज गर्न चाहिँ खोजिएको हो भने त त्यसले झन् अर्को ट्रिपल नोक्सान पर्छ नि त ब्याङ्कलाई भन्ने मान्यता राखेर मर्जलाई नै कन्टिन्यू गर्नुपर्छ भन्ने मान्यता मैले राखेँ। र काहीँ न काहीँ भनौँ न हामीलाई एउटा समय एउटा कालखण्ड त्यसको चाहिँ ब्याड लोनको कारणले गर्दाखेरिमा थोरै अरू ब्याङ्कहरूसित कम्पिटिसन गर्नलाई हामीलाई केही ब्यारियरहरू रहे, तर हामीले त्यसलाई 1 वर्षको करिब करिब अन्तरालमा
त्यसले हामीले चाहिँ के छ भने सबै कुरालाई हामीले एउटा गुड ब्याङ्किङ स्ट्यान्डर्डमा हामीले जे जति कुरा रेकर्डहरू अथवा हाम्रो डाटाहरू राख्नुपर्ने थियो त्यसमा हामी आइपुग्यौँ र आइपुगेपछि चाहिँ हामीले त्यस पछाडिको भनौँ न अरू 2-3 वर्षको यात्रामा आजको दिनमा एनसिसी ब्याङ्कको हरेक चाहिँ के छ त भन्दाखेरिमा इन्डिकेटर एउटा कम्पिटिटिभ ब्याङ्कको ब्याङ्किङ बजारभित्र अथवा ब्याङ्किङ चाहिँ अरू सरहको रूपमा हामी एउटा कम्पिटिटिभ ब्याङ्किङको रूपमा देखा परेका छौँ। आशा लाग्छ हामी केही समयमा हामीले जुन चाहिँ हाम्रो 23औं वर्षको यात्रा हुँदाहुँदैको अवस्थामा हामी स्थापना सँगसँगैको परिस्थितिलाई चाहिँ अब हामीले पनि अरू ब्याङ्कले जुन यात्रा गरेका थियो त्यो यात्राकै क्रम सँगसँगै हामी पनि नजिकै पुग्छौँ भन्ने विश्वास छ। यद्यपि अब मर्ज हुँदाखेरिको अवस्थाले हामीलाई चाहिँ एनसिसी ब्याङ्कको आइडेन्टिटी आफ्नै आइडेन्टिटीमा पनि अगाडि बढ्न सक्छ अथवा हामी मर्ज हुँदाखेरि नयाँ आइडेन्टिटी पनि बन्न सक्छ अथवा हाम्रो आइडेन्टिटी अर्को आइडेन्टिटी पनि हुनसक्छ। यी सबै कुरामा हामी ओपन भएर नै मर्जलाई चाहिँ हामीले चाहिँ लिएका छौँ। त्यसले गर्दाखेरिमा एनसिसी ब्याङ्कको सेयर एनसिसी ब्याङ्कमा लगानी गर्ने अथवा एनसिसी ब्याङ्कमा डिपोजिट राख्नेहरू अथवा एनसिसी ब्याङ्कसँग चाहिँ कारोबार गर्नेहरू यी सबै चाहिँ के छ भने अरू ब्याङ्किङ सरह पाएका सुविधाहरू र स्तरका अनुसार र सेवामा चाहिँ एनसिसी ब्याङ्कले पाउँछ र एनसिसी ब्याङ्कका ग्राहकले पनि पाउँछ, एनसिसी ब्याङ्कका डिपोजिटरले पाउँछ, शेयरधनले पनि त्यो प्रफिटहरू पाउँछन् भन्ने हाम्रो विश्वास छ। मर्जरकै प्रसङ्गमा केही समय अगाडि स्टिल अहिले पनि नाबिलसँगको मर्जरले बजार तातेको छ। प्रसङ्ग के हो, प्रक्रिया कहाँ पुग्यो? यस्तो छ, हामी पहिलो कुरा त भनौँ न मर्जरको कुरा चाहिँ सिद्धान्त त नेपाल राष्ट्र ब्याङ्क अथवा नेपाल सरकारको बजेटमा पनि परेको कुरा छ। एक्ज्याक्टली। र हाम्रा वार्षिक साधारण सभाहरूमा पनि हामीले त्यो एउटा अथोरिटी यसभन्दा अगाडि पनि र यसै वर्षको वार्षिक साधारण सभामा पनि हामीले त्यो अथोरिटीहरू चाहिँ सञ्चालक समितिलाई दिनुपर्छ भन्ने एउटा प्रस्ताव लिएर गएका थियौँ। त्यो प्रस्ताव पास भएको छ र त्यो अथोरिटी सञ्चालक समितिलाई प्राप्त भएको छ अथवा हामीले जुन चाहिँ मर्जका कार्यहरू गर्नुपर्ने हुन्छ त्यो गरिसके पछाडि अन्तिम फेरि रेटिफिकेसन भने पनि अथवा त्यसलाई समर्थन भने पनि त्यसलाई पास गर्नुपर्ने भने पनि अन्तिम त फेरि साधारणसभा जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा हामीले अहिले चाहिँ के छ भन्दाखेरिमा मर्जको बारेमा हाम्रो कुराकानी चाहिँ एकदम प्रारम्भिक चरणमा हो। हामी आफ्नो तर्फबाट मर्ज गर्नुपर्छ भन्ने कुरामा छौँ र हामीले केही पार्टनरहरूले पनि अब अहिलेको सबैले मर्ज गर्नुपर्छ भनेको हुनाले केही पार्टनरहरूसित हाम्रो सामान्य कुराकानी भएका छन् हैन। बजारमा आए जस्तो एकदम फर्मल्ली कुनै त्यस्तो किसिमले हामीले चाहिँ मर्जको बारेमा निर्णय गरिसकेको र कुनै चाहिँ औपचारिक चाहिँ रूपमा केही कुराहरू निश्चित भएको भने चाहिँ होइन। बजारमा त सामान्य रूपमा एक खालको चाहिँ के भनौँ न मान्छेले अनुमानहरू गर्ने र त्यो अनुमानको कारणबाट बढी त्यस विषयमा चाहिँ चर्चा हुने चाहिँ रहेछ। यसको मतलब के हो भन्दाखेरि हामी सहकार्य अथवा चाहिँ संवादमा छैनौँ भन्ने चाहिँ होइन, संवादमा हामी छौँ तर त्यसको लिनुपर्ने एउटा औपचारिक र टेक्निकल पार्टहरूमा हामी प्रवेश गर्नु बाँकी छ। कतिपय सञ्चार माध्यमले त के पनि उल्लेख गरेका छन् भन्दाखेरि नाबिलले 35% स्वाप रेसियो अफर गरिसकेको छ तर एनसिसीको अलिकति धेरै मागले त्यही 5-7% को मागमा कुरो नमिलेर पनि अड्किरहेको भन्नेसम्म पनि छ भनेपछि यसमा सत्यता छैन। त्यस्तो त होइन, त्यो किन होइन अघि भन्नुलाई भने त्यो लेभलमा हाम्रो वार्ताको चरणै छैन। पहिलो कुरा हामी भर्खर चाहिँ सार्छ सकेका छौँ, नयाँ सञ्चालक समितिले त्यो प्रक्रियामा जाने हो। योभन्दा अघिल्लो चरणको सञ्चालक समितिले केही कुराहरू चाहिँ भनौँ न संवादको एउटा बाटो चाहिँ किन केही ब्याङ्कहरू एउटा नाबिलसँग मात्रै नभनौँ अरूहरूसित पनि कुराकानी चाहिँ हामीले चाहिँ किन संवाद गर्ने कुरोलाई चाहिँ ओपन राखेका छौँ होइन। र केही हदसम्मको संवादहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा मान्यता अगाडिको सञ्चालक समितिले पनि गर्यो र केही कुराहरू भएका पनि छन्। तर के छ भन्दाखेरिमा पैसाको अथवा स्वाप रेसियोको यो विषयमा चाहिँ हामीले
कुनै चाहिँ के हुन्छ भन्दाखेरिमा निश्चित अथवा चाहिँ निर्णय गरेर हामी यो चाहिँ भनौँ न परिस्थितिमा पुगेको भन्ने अवस्था चाहिँ छैन। अब एउटा त्यसको मर्जरको पनि एउटा स्ट्यान्डर्ड हुन्छ डेफिनेटली होइन। मर्जरमा जाँदाखेरिका केही स्ट्यान्डर्डहरू हुन्छन्। हाम्रो चाहिँ भनौँ न कति हो त हाम्रो चाहिँ भनौँ न अब अहिलेको चाहिँ ब्याङ्कलाई विभिन्न वर्गमा बाँड्दै जाने हो भने पनि भनौँ न पहिलो लेयरमा भएका, दोस्रो लेयरमा भएका, तेस्रो लेयर ब्याङ्कहरू आफ्नै एउटा उता नेटवर्क त छ। नेटवर्क सँगसँगै अनि एउटा चाहिँ होइन मेकानिजमले त्यसलाई चाहिँ निर्धारण गर्ने प्रक्रियाहरू पनि दुइटै पार्टनरहरूको बिचमा सहमति भएर नै निर्धारण हुन्छ। त्यसले चाहिँ एउटा के छ भन्दाखेरिमा चाहिँ निश्चित आकार लिन्छ अनि त्यसपछि मात्रै हामी पैसाको कुरामा पुग्छौँ। अहिले नै हामी चाहिँ के हो भने पहिले पैसा कुरा सकेर अरू बाँकी काम गर्ने भने जस्तो चाहिँ होइन, त्यो चाहिँ भएको पनि छैन र त्यो लेभलमा पुरा पुग्नलाई केही समय पनि लाग्ला। यो जुन चर्चा छ नि बजारमा, सायद यो चौधरी घरानाले 35 लाख किता एनसीसीको सेयर खरिद गरेको कारणले पनि बढेको हो, यो बजार तातेको हो होइन? त्यो त खरिद चाहिँ त मैले अब त्यसरी हेर्दिनँ, कसले किनेको छ कसले किनेको छैन। अब त्यो चाहिँ ओपन मार्केट भनौँ न, सेकेन्ड चाहिँ हाम्रो स्टकबाट हुने कुरा भएको हुनाले अब कसले कति किनेको छ भनेर मैले त्यो मोनिटरिङ गर्ने कुरा पनि भएन। बजारमा चाहिँ भनौँ न एनसीसी ब्याङ्कको इन्डिकेटरहरू पहिलेको भन्दा बेटर भएको हुनाले र किन्ने मान्छेहरूको चाहिँ भनौँ न त्यो एउटा सकारात्मक अथवा चाहिँ भनौँ न विलिङनेसहरू एनसीसी ब्याङ्कको चाहिँ सेयर किन्ने कुरामा त्यो विलिङनेस चाहिँ बढेको बजारमा देखिन्छ अथवा सेयर मार्केटकै हिसाबले पनि त्यो कुराको इन्डिकेटर पाइन्छ। तर यसको मतलब उहाँहरूले हामीले यति किन्नु भएको छ त्यस कारण उहाँहरू हामीसँग मर्ज हुनुहुन्छ अथवा उहाँहरूले यति किन्नुभयो त्यस कारण हामी उहाँहरूसँग मर्ज गर्नुपर्छ, यो चाहिँ होइन होइन। अब ब्याङ्कले चाहिँ कहीँ न कहीँ आफ्नो भनौँ न एउटा निश्चित व्यक्तिहरू अथवा सेयर मार्केटमा पनि भएको, बिजनेसमा पनि भएको केही मान्छेले पनि यसलाई पत्याएर किनेका छन् भन्ने त राम्रै मान्नु पऱ्यो नि। त्यसले मर्जलाई पनि सपोर्ट गर्न सक्छ अथवा के छ भने मर्जलाई पनि सपोर्ट गर्न सक्छ अथवा उहाँहरूसितै हुँदा पनि होला, अन्त हुँदा पनि त्यसले सपोर्टै गर्छ। यसमा त फलानाको इन्भेस्टमेन्ट पनि छ, भोलि म्यानेजमेन्टमा पनि मान्छेहरू त्यहाँबाट आउन सक्छन्। त्यसले गर्दाखेरिमा अब राम्रै खालको इम्प्याक्ट हुन्छ भन्ने विश्वास र त्यो एउटा खालको ट्रस्ट चाहिँ ब्याङ्कले प्राप्त गर्न सक्दा त राम्रै हुन्छ र त्योतर्फ एनसीसी ब्याङ्कले आफ्नो पाइलाहरू अगाडि बढाएको कुरा चाहिँ यी खालका कुराहरूले पनि हामीलाई चाहिँ एउटा उत्साह चाहिँ दिन्छ। यसको मतलब के भने यी मर्जमै जाने भन्ने निर्णायक कुराको हिसाबले भएको हुन्, गरेका हुन्, यो चाहिँ कुरा चाहिँ होइन। वान अफ द रेपुटेड कमर्सियल ब्याङ्कको अध्यक्षको नजरले के भन्छ, कोभिडले ब्याङ्किङ क्षेत्रलाई कस्तो असर पार्यो? मलाई भन्नुहुन्छ भनेदेखि चाहिँ कोभिडको सबभन्दा ठुलो इम्प्याक्ट ब्याङ्किङ सेक्टरमा परेको छ। किन पर्छ त भन्दाखेरिमा चाहिँ त्यसमासँग आबद्ध हुने भनौँ न जो ब्याङ्कले इन्भेस्ट गर्नुपर्छ, ब्याङ्कको इन्भेस्टमेन्ट त कहाँ हुन्छ त भन्दाखेरिमा बिजनेस कम्युनिटीमा आउँछ। त्यो बिजनेस कम्युनिटी जब बढी प्रभावित हुन्छ त्यसको इन्डाइरेक्टली इम्प्याक्ट त ब्याङ्कमै पर्छ। र अहिले भनौँ न अब टुरिज्मको सेक्टर हेरौँ, होटेलको सेक्टर हेरौँ होइन, र त्यस्तै गरेर चाहिँ तपाईँको के छ भन्दाखेरिमा अब धेरै ठुला इन्डस्ट्रीहरूलाई चाहिने र मेटेरियल उत्पादन गर्ने इन्डस्ट्रीहरू हेरौँ होइन, र अझ सामान्य रूपमा काम गरेर खाने खालको चाहिँ एसएमई जुन चाहिँ एकदम चाहिँ भनौँ न सानो रूपमा स्केलमा बिजनेस गरिरहेका छन्, त्यहाँ लेबरको समस्या, त्यहाँ भनौँ न र मेटेरियलको समस्या होइन, त्यहाँ मार्केटको समस्या, यी सबै चिजले त बिजनेसको सबै कम्युनिटीमा त्यही इम्प्याक्टहरू चाहिँ पर्यो। त्यो इम्प्याक्ट चाहिँ डाइरेक्टली चाहिँ त्यहाँ पर्ने बित्तिकै अनि ब्याङ्कको चाहिँ कारोबारमा पनि त्यसको इम्प्याक्ट, किन उहाँले कमाउनु भयो भने ब्याङ्कले तिर्ने हो नि त। र ब्याङ्कले चाहिँ के भन्दाखेरिमा उहाँलाई तिर भनेर चाहिँ भन्दै पनि एउटा टाइममा तिर्नु नसकेको अवस्था त ब्याङ्कले पनि फिल गरिरहेको छ। एउटा कम्प्लाइनहरूको अनुसार चाहिँ ब्याङ्कले आफ्नो प्रक्रिया अगाडि बढाउला, गर्नुपर्छ भन्ने खालको प्रक्रियाहरू गराउला। सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले कोभिडलाई रिलेटेड बनाएर चाहिँ भनौँ न डाइरेक्टिभ्सहरू चाहिँ दिएको छ। त्यसलाई कोभिडलाई एड्रेस गर्नलाई चाहिँ बजेटमा केही कुराहरू परेका छन् अथवा चाहिँ के भन्दाखेरिमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ मौद्रिक नीतिमा परेको छन्। त्यसले गर्दाखेरिमा त्यो अनुसारको ब्याज छुट दिनुपर्ने, कतिपय ब्याजहरूलाई चाहिँ तत्काल चाहिँ तिर्न सकेन भने त्यसलाई टाइम चाहिँ भनौँ न एक्सटेन्ड गरिदिनुपर्ने, यी विभिन्न फ्याक्टरले गर्दाखेरिमा चाहिँ ब्याङ्कमा त्यसको इम्प्याक्ट चाहिँ
राम्रै किसिमले परेको देखिन्छ। हामीले पनि भनौँ कति इन्ट्रेस्ट छुट दिनु पऱ्यो होइन, त्यो हिसाब किताबले हेर्ने हो भनेदेखि चाहिँ कमर्सियल ब्याङ्कहरूमा कोभिडको इम्प्याक्ट चाहिँ एउटा गम्भीर रूपमा छ र त्यसको असर चाहिँ अब भोलि प्रतिफलमा प्राप्त गर्ने लगानीकर्ताहरूले पनि त्यो चाहिँ त्यसको असर देखा पर्छ। यद्यपि ब्याङ्क भनेको एउटा भनौँ न अलिकति फर्मल अलिकति सिस्टमेटिक रूपमा चलेका अरू बिजनेस अथवा अरू चाहिँ के भने इन्स्टिट्युसनहरू भन्दा हुनाले उहाँहरूको चाहिँ एउटा के छ भन्दाखेरिमा चाहिँ सिस्टमले त्यसलाई चाहिँ कहीँ न कहीँ मेन्टेन गरेको हुनाले चाहिँ आज पनि ब्याङ्कहरूको चाहिँ न त्रैमासिक रिपोर्टहरू जुन आइरहेको छ प्रकाशित भइरहेको छ त्यसले होइन यति फलानु ब्याङ्कको नाफा यति फलानु ब्याङ्कको नाफा यति फलानु ब्याङ्कको नाफा यति भनेर देख्यो भने नाफा त नाफैमै देखियो होइन। तर त्यो नाफा चाहिँ के हो त भन्दाखेरिमा कति नोक्सानी पछाडिको नाफा हो, अनि कति नाफा कमाउनु पर्थ्यो कति चाहिँ नाफा मात्रै बाँकी रह्यो भनेर चाहिँ हामीले चाहिँ हेर्दाखेरिमा त्यो चाहिँ अहिले भनौँ न फाइनेन्सियल स्टेटमेन्टमा आएको छ। त्यसबाट हामीले हेर्दाखेरिमा सबै ब्याङ्कमा यसको गम्भीर असर छ भन्ने कुराको चाहिँ प्रष्टै देखिन्छ। यो जुन इम्प्याक्टका कुरा भयो नि, अब रिभाइभलको बाटो के देख्नुहुन्छ? अलिकति लामो समयसम्म ब्याङ्किङ क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्नता यस्तो छ। हामीले हेर्दाखेरिमा ब्याङ्कहरूलाई सिस्टमेटिक रूपमा सञ्चालन गर्ने नै हो। नाफा नोक्सान चाहिँ एउटा यात्राको परिणाम हो डेफिनेटली होइन। कुनै वर्ष धेरै बढी नाफा पनि हुनसक्ला, कुनै वर्ष कम पनि हुनसक्ला, त्यही पनि एउटा स्ट्यान्डर्ड चाहिँ मिट गर्दै जान्छ भन्ने खालको एउटा एसुरेन्स चाहिँ रहन्छ ब्याङ्किङ सिस्टममा, त्यो चाहिँ रहन्छ। अब हामीले ब्याङ्कलाई चाहिँ के गर्ने हो त भन्दाखेरिमा चाहिँ अघि पनि अलिकति कुरा आयो, मर्जरबाट हामीले अझ बढी स्वस्थ प्रतिस्पर्धा अस्वस्थ प्रतिस्पर्धालाई स्वस्थ प्रतिस्पर्धामा कन्भर्ट गर्ने होइन। र त्यसपछि हाम्रो ब्याङ्किङ क्षेत्र पुग्नुपर्ने एरिया कहाँ कहाँ छ त त्यो एरिया चाहिँ के भन्दाखेरिमा हामीले उत्खनन गर्ने हो र हरेक मान्छेलाई ब्याङ्कसँग जोड्ने हो। ओके। र सँगसँगै के हुन्छ त भन्दाखेरिमा हरेक चाहिँ कारोबार ब्याङ्कको माध्यमबाट गर्ने। त्यसो गर्दाखेरि के हुन्छ भने ब्याङ्कको माध्यमबाट गर्दाखेरिमा व्यक्तिले कम्फर्टेबल फिल गर्नु पऱ्यो। जबसम्म उसले आफ्नो ब्याङ्किङ कारोबार गर्दाखेरिमा कम्फर्टेबल फिल गर्दैन, अहिले पनि तपाईँले चेक दिँदाखेरिमा चेकको सिग्नेचरको कुरा होइन, विभिन्न खालका कहीँ कुराहरूलाई चाहिँ हाम्रो भनौँ न ब्याङ्कभित्र चाहिँ सर्भिसमा जाँदाखेरि जति चाहिँ समस्या हुन्छ अहिले कार्डबाट गर्दाखेरि पनि त्यसको समस्या त कम भएको छ नि त होइन। तर बजारमा के हुनु पऱ्यो, कार्ड प्रयोग गरे बापतमा चाहिँ थप चाहिँ महसुल लाग्छ भन्ने पनि थियो कि हाम्रो नेपालमा। कार्डलाई 3% बढी लिन्छ है हामी एकातिर चाहिँ आइटी सिस्टमलाई चाहिँ प्रमोट गर्ने, क्यासलेस सिस्टमतिर जाने, डिजिटलाइजमा जाने गर्ने भन्छौँ। त्यसलाई फ्रेन्डली बनाउनलाई त्यो कार्ड प्रयोग गरे बापतमा उसले झन् छुट पो पाउनु पर्थ्यो गुड होइन। त्यतातिर चाहिँ जाने गरेर हामीहरूले सर्भिसलाई लानुपर्छ। र सुरुको वर्षहरूमा त्यो चाहिँ के भन्दाखेरि भनौँ न 100जनासित हामीले कमाउनु पर्ने ठाउँमा हामीले 1000जनासँग कमायो भने नाफा हुन्छ नि त। 100जनासित हामीले धेरै लिन खोज्नुभन्दा 1000जनासँग हामीले थोरै लिनु पऱ्यो भने अल्टिमेटली हाम्रो चाहिँ भोल्युम चाहिँ के हुन्छ भने बढी हुन्छ नि त। सर्भिसलाई यसरी नै हामीले प्रोसेसिङ गऱ्यौँ भने होइन, थोरै मान्छेसँग सर्भिस चार्ज धेरै लिनुभन्दा धेरै मान्छेसँग सर्भिस चार्ज थोरै लिँदा हाम्रो अल्टिमेटली हामीले प्राप्त गर्ने चाहिँ के भन्छ मोनिटरी भ्यालु अथवा त्यो युनिट चाहिँ बढी हुन्छ। त्यतातर्फ चाहिँ हामीले चाहिँ जान सक्नुपर्छ र त्यो क्रममा ब्याङ्कहरू लागे पनि देखिन्छ। अहिले त्यो चाहिँ क्रममा बिस्तारै अगाडि बढेको छ र अहिले हरेक मान्छेहरूलाई भनौँ न क्यासलेस सिस्टमसित फ्रेन्डली हुँदै गएको पनि त्यो बढ्दैछ। तर अब हाम्रो गाउँ ठाउँ जहाँ जस्तो छ भनौँ न पैसा भनेको हातमा लिएर यसो गरेपछि अनि यो पैसा हो भनेपछि अनि कसले कता हाल्नु पाउने ढुक्क हुने त्यो संस्कार त्यो मानसिकता छ नि त, त्यसलाई चाहिँ हामीले चेन्ज गर्ने हो नि। टाइम लाग्छ तर अझ बढी चाहिँ हामी चाहिँ एग्रेसिभली त्यो सेक्टरमा पुग्यौँ भने त्यसले चाहिँ हामीलाई चाहिँ पक्कै पनि ब्याङ्किङ सेक्टरको एउटा चाहिँ उपलब्धिमूलक सर्भिसमा हामीले चाहिँ एउटा आफूलाई सेटिस्फ्याक्सन लिने ठाउँ हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
पनि सर नेपाल राष्ट्र बैङ्कले अति नै माइक्रो म्यानेजमेन्ट गरो भन्ने लगायतमा पनि प्रसङ्गहरू सुनिन्छन्। यहाँहरूकै सङ्घ बैङ्क तथा वित्तीय संस्था परिसङ्घ त अर्थमन्त्री समक्ष डेलिगेसन नै लिएर पनि गयो अरे भन्ने सुनियो। के वास्तवमा माइक्रो म्यानेजमेन्ट भएको हो? यहाँको धारणा के छ यस विषयमा? होइन, यसो छ, माइक्रो म्यानेजमेन्टमा दुईटै पक्ष छ यसमा। पहिलो पक्ष भनेको के हो भने हामी सेल्फ गभर्नेन्समा हामी कुन स्तरमा छौँ। ब्याङ्कहरू अलिअलि चाहिँ कस्तो फिलिङ भइरहेको छ भन्नुलाई भने नेपाल राष्ट्र बैङ्क र भनौँ न ब्याङ्किङ इन्भेस्टमेन्टमा बसेका व्यक्तिहरूले ब्याङ्कलाई सञ्चालन गर्दा आफ्नो ब्याङ्क गभर्नेन्सलाई कुन लेभलमा चाहिँ हामीले पुर्याएका छौँ, अथवा मैले भन्नु खोजेँ सेल्फ गभर्नेन्स चाहिँ हाम्रो कुन स्तरमा छ। हामी कति चाहिँ भनौँ एउटा ब्याङ्कभित्र मात्रै भएर हुँदैन क्या, ब्याङ्किङ कम्युनिटीभित्र हुनुपर्छ सेल्फ गभर्नेन्स। कुनै एउटा ब्याङ्कले पनि ठिक गरेको छ भन्ने कुराले हुँदैन कि टोटल ब्याङ्किङ कम्युनिटीभित्र सेल्फ गभर्नेन्स कहाँनिर छ। त्यो कुरा चाहिँ हामीले आफैलाई गभर्नेन्स गर्ने लेभलमा हामी सक्षम छौँ भन्ने कुरा। जस्तै दुईवटा उदाहरणबाट लिउँ न हामीले। एउटा चाहिँ के छ त भन्दाखेरिमा चाहिँ यो मर्जरको विषयमा हामी आफै मर्जर गर्नुपर्छ भने किन भन्न सक्दैनौँ? होइन, हाम्रा संस्थाहरू छन् नि त, होइन हामी यो बिग मर्जरमा जानुपर्छ हामीले भन्न सक्नु पर्यो। होइन, हामीले चाहिँ के छ भने यो सर्भिस चार्जलाई यतिभन्दा बढी नलिउँ है हामीले भन्नु पर्यो। होइन, इन्ट्रेस्टमा हामीले योभन्दा बढी नदिउँ है। हामी आफैले त्यसलाई चाहिँ एउटा कम्प्लाइन्टको रूपमा पालना गर्नु पऱ्यो नि त। हामी आफै भित्र बसेर कुनै निर्णय गर्छौँ अनि त्यो निर्णय हामी आफैले पालना गरेनौँ भने हाम्रो आफ्नो सेल्फ कम्प्लाइन्ट कहाँनिर रहेछ त भन्ने कुरा देखिन्छ। त्यतिखेर थर्ड कम्प्लाइन्ट त इन्भाइट हुन्छ। द्याट इज द चाहिँ वे टु, होइन तपाईँको के छ भन्दाखेरिमा चाहिँ माइक्रो म्यानेजमेन्ट भनेपछि संस्थागत सुशासन वृद्धि गर्दै गयौँ भने यो लेभलको इन्टरफेयर राष्ट्र ब्याङ्कबाट गर्नुपर्ने। सुशासनको वृद्धि चाहिँ कम्युनिटी लेभलमा, ब्याङ्कको इन्डिभिजुअल लेभलमा होइन कि कम्युनिटी, ब्याङ्किङ कम्युनिटीभित्र त्यो जरुरी छ। मैले एउटा ब्याङ्कले गरेको भन्दा हुँदैन, अर्को ब्याङ्कले गर्दैन भने त त्यो कमेन्ट त पुगिहाल्छ होइन। कतिपय कम्प्लेनहरू कुनै ब्याङ्कलाई चाहिँ जरुरी पनि नपरे होला होइन। तर त्यो ब्याङ्किङ कम्युनिटीभित्र चाहिँ के संस्थाको सुशासनको स्तर र त्यो चाहिँ अपेक्षित रूपमा छ र चाहिँ यो बाटो नै उनीहरू हिँड्दैछन्, अब यो बाटो निश्चित रूपमा उनीहरूले तय गर्ने भएपछि यहाँ पुग्छन् भन्ने कुराको विश्वास हामीले सर्भिस जसलाई दिइरहेछौँ त्यसको लेभलमा पनि हुनु पऱ्यो। हामीले जसले मोनिटरिङ गर्छ अथवा जसले कम्प्लाइन्टको रूपमा चाहिँ हामीलाई हेरिरहेको हुन्छ, नियमनको रूपमा हेरिरहेको हुन्छ, त्यसलाई पनि हुनु पऱ्यो। सरकारले पनि यो चाहिँ के छ भन्दा ठिकै हो भन्ने कुराको देखिन पऱ्यो। त्यो चाहिँ कुरा चाहिँ हामीले डेभलप गर्नुपर्छ। त्यतातिर चाहिँ गयौँ भने अलिकति बेटर हुन्छ। यद्यपि अब हाम्रा संस्थाहरूले केही कुरा सरकारसँग चाहिँ अपेक्षा गर्ने र त्यो अपेक्षालाई चाहिँ के छ भन्दाखेरिमा चाहिँ सरकारले चाहिँ फेसिलिटेट गर्दा फेरि चाहिँ के छ भन्दाखेरि होइन यो अनियमितता नै हुन्छ भनेर त्यो चाहिँ फेरि डर लिन, त्यसलाई कसरी नियमित गर्ने र यो फेसिलिटेट पनि कसरी गर्दै जाने भन्ने कुरा त चाहिँ मैले अघि भने जस्तै नेपालले पनि अलिकति प्रशय र अलिकति त्यसलाई चाहिँ उहाँहरूले लिबरल भएर हेर्नुपर्ने स्थिति चाहिँ अबको समय आयो होला कि भन्ने लाग्छ मलाई। उपनि सर, नेपालका बैङ्किङ क्षेत्रमा प्रायः जहिल्यै दुईवटा आरोप लाग्ने गरेको छ। हामीले अलिअलि चर्चा पनि गरिसक्यौँ। एउटा त अस्वस्थ प्रतिस्पर्धा, अर्को एकदमै नाफामुखी। कारक तत्त्व सञ्चालक समिति भन्छन्, किनभने सञ्चालक समितिले उच्च व्यवस्थापनलाई नाफा वृद्धि गर्नका निमित्त दबाब दिने, फलस्वरूप उच्च व्यवस्थापनले आफ्ना कर्मचारीलाई अस्वस्थ प्रतिस्पर्धामा बजारमा उतार्ने। यो भनाइमा कतिको सत्यता छ? मैले अघि भने अब काहीँ न काहीँ हामीलाई त्यो फिल चाहिँ भएको होला। अब यो के छ भने सञ्चालक समितिले सिओलाई टार्गेट दियो, सिओले चाहिँ आफ्नो चाहिँ उच्च व्यवस्थापनलाई टार्गेट दियो, त्यो उच्च व्यवस्थापनले कर्मचारीको घर जाने भन्ने खालको एउटा कुराले गर्दाखेरिमा आफ्नो टार्गेट पुरा गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि त्यो भएको होला भनेर चाहिँ हामीले बजारमा यस्तो आयो भन्ने खालको कुरा जुन चाहिँ सुनिएको छ, काहीँ न काहीँ त्यो प्रेसर फिल होला। जस्तै
नेपाल सरकारले पनि त विभिन्न चाहिँ भन्सार कार्यालयलाई यदि चाहिँ रकम भनेर उठाऊ भन्छ नि त। टार्गेट आफैमा नराम्रो होइन, त्यो टार्गेट मिट गर्ने प्रोसेस नराम्रो हुनसक्छ। त्यहाँनिर चाहिँ के छ भने त्यहाँ हुक एन्ड कुक भन्छ नि, त्यो प्रक्रिया भएको रहेछ भने त्यो गलत हो होइन। टार्गेट भनेर त एउटा लक्ष्य भन्छ नि त, म यस वर्ष यति चाहिँ के भने नाफा कमाउँछु भन्ने लक्ष्य निर्धारण गरेन भने त होइन, त्यसले चाहिँ अगाडि बढ्ने बाटोलाई चाहिँ के छ भन्दाखेरिमा चाहिँ एउटा चुनौतीको रूपमा स्वीकारै गर्दैन। त्यो चाहिँ फेरि जे छ भने जस्तो मात्रै हुन्छ। लक्ष्य त निर्धारण गर्नैपर्छ, टार्गेट बनाउनै पर्छ, तर त्यसमा अस्वस्थ प्रतिस्पर्धा, अस्वस्थ गतिविधिहरू जुन भएका छन् भने त्यसलाई चाहिँ के छ भन्दाखेरि हुन दिनु हुँदैन। त्यसले गर्दाखेरिमा के छ भन्दाखेरिमा अहिले व्यवस्थापनकोमा धेरै ब्याङ्क भएको हुनाले यो खालको परिस्थिति आएको भनेको अहिले मैले भने ब्याङ्क चाहिँ थोरै बनाउनु चाहिँ जरुरी छ। त्यसले एउटा ठुलो लेभलको अस्वस्थ प्रतिस्पर्धालाई घटाउँछ। दोस्रो चाहिँ के हो त भन्दाखेरिमा ब्याङ्कहरूको चाहिँ के छ भन्दाखेरिमा ल्यान्डिङ गर्ने प्रोसेसमा चाहिँ सर्टेन भनौँ न जुन एरियाहरू बनेको छ त्यसलाई नयाँ एरियामा लाने हो, नयाँ एरियाहरू बनाउँदै लाने हो होइन। त्यसपछि के छ त भन्दाखेरिमा चाहिँ यो भनौँ न खास गरेर कोल्याटरल सिस्टममा हामी छौँ र भनौँ न धितो सुरक्षणमा विश्वास गरेर ल्यान्डिङ गर्ने प्रोसेस छ नि। एक्ज्याक्टली यसलाई चाहिँ के भने धितो अहिले नै धितोलाई चाहिँ बेस बनाएर धितो चाहिँ सुरक्षणको कुरा छोडेर जानुपर्छ त म अहिले भन्दिनँ, तर प्रोजेक्ट इट्सेल्फ यो भाइबल हो कि होइन, यो सस्टेनेबल छ कि छैन, यसलाई चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरिमा यसबाट रिटर्न कस्तो हुनसक्छ भन्ने कुरामा चाहिँ हाम्रो फोकस बढाउनु जरुरी छ। अहिले के हो त भन्दाखेरि हामी धितो सुरक्षण छ भने अलि सजिलोसित चाहिँ लगानी गर्न चाहिँ चाहन्छौँ र नेपाल राष्ट्र ब्याङ्क अथवा चाहिँ कम्प्लाइनहरूको पनि धितो सुरक्षण भयो भने पैसा त उठिहाल्छ नि, जनताको पैसा हो उठिहाल्छ नि भन्ने मानसिकताबाट चाहिँ हामीले त्यसलाई बढी चाहिँ रुलको रूपमा बनायौँ। त्यो होइन, यसलाई प्रोजेक्ट चाहिँ को सस्टेनेबिलिटी अथवा चाहिँ त्यो प्रोजेक्ट आफै सस्टेनेबल छ या छैन, त्यो प्रोजेक्टलाई 2 वर्ष 4 वर्ष इन्भेस्टमेन्ट गरिसके पछाडि त्यसले चाहिँ यति रिटर्न दिन सक्छ भन्ने कुराको जुन हाम्रो स्टडी छ नि त्यो एकदम वास्तविक हुन्छ कि छैन हाम्रो स्टडीहरू, हामीले त्यो बेसमा चाहिँ हामीले चाहिँ गर्न सक्नुपर्ने हुन्छ। त्यो तर्फ चाहिँ हामीले चाहिँ प्रोजेक्टलाई चाहिँ खिच्यौँ, ध्यान त्यतातिर लगायौँ भनेदेखि चाहिँ र एउटा टार्गेट मिट गरेर यो खालको चाहिँ परिस्थितिमा गयौँ भने कहिले कहिले के हो भन्दाखेरि बिजनेस हो नो रिस्क नो गेन भन्छ होइन। त्यसको चाहिँ के छ त भन्दाखेरि इन्भेस्टमेन्ट चाहिँ कुनै पनि इन्भेस्टमेन्ट रिस्कमै हुनु हुँदैन भन्ने खालले पनि सोच्नु हुँदैन, तर रिस्कमा उसले चाहिँ के हो भने त्यो उसको भनौँ न गुड इन्टेन्सन असल नियतका साथ उसले त्यो इन्भेस्टमेन्ट गर्ने प्रयास गरेका थियो भन्ने प्रमाणित हुने बेलासम्म होइन कहिले कहिले त्यो इन्भेस्टमेन्टबाट प्रफिट भएन भने पनि त्यसबाट लगानी उठ्न सकेन भने पनि त्यसलाई चाहिँ के छ भन्दाखेरिमा विलफेल चाहिँ के भने डिफल्टरको रूपमा हामीले हेर्नु हुँदैन। विलफुल डिफल्टर जुन भन्छ नि त्यो हेर्नु हुँदैन, त्यसलाई कहीँ न कहीँ हामीले प्रोजेक्ट बेसलाई चाहिँ डेभलप गर्नु जरुरी छ। त्यो चाहिँ जरुरी चाहिँ कुराकानी के हो भन्दाखेरि यो फेरि समग्र ब्याङ्किङ भनौँ न कम्युनिटीभित्र ल्याउने हो। त्यो एउटा ब्याङ्कलाई मात्रै गर्छु भन्यो भने त्यो चाहिँ अर्को ब्याङ्कले अर्को थोक गरेको छ भने त्यो चल्दैन है, फेरि त्यो चल्दैन। त्यसले गर्दाखेरिमा कहीँ न कहीँ लक्ष्य निर्धारण गर्नुलाई प्रेसर मान्न भएन होइन। त्यो प्रेसर चाहिँ के छ भन्दाखेरिमा चाहिँ हाम्रो सर्भिस डेलिभरी गर्ने प्रोसेसमा अथवा आफ्नो ब्याङ्किङ एक्टिभिटी गर्दाखेरिमा चाहिँ फेयरनेस र ट्रान्सपेरेन्स चाहिँ हामीले चाहिँ डेभलप गर्ने हो। बैङ्किङ कसूर सम्बन्धी घटनाहरू सुन्न र पढ्न बारम्बार आजभोलि पाइन्छ, सुनिन्छ। यो के कारणले गर्दाखेरि होला, यहाँको के छ यसमा धारणा? अब यस्तो छ, अब एउटा कालखण्ड चाहिँ भनौँ न ब्याङ्किङ कसुरलाई के छ भन्दाखेरिमा चाहिँ निकै एउटा माथिल्लो लेभलको पहुँचमा केही भनौँ न अपर्च्युनिटीहरू ट्याप गर्ने हिसाब किताबले ल्यान्डिङहरू भयो भन्ने कुराहरू चाहिँ
अलि बढी चाहिँ त्यो एउटा कालखण्ड त्यसो देखियो जो चाहिँ भनौँ न माथिल्लो लेभलमा अथवा सञ्चालक बोर्डकै हिसाब किताबले अथवा त्योभन्दा तलको सिनियर म्यानेजमेन्टको हिसाबले बसेकोहरूले आफै इन्भल्भ हुने पनि बिजनेसहरूमा गएको र त्यसले गर्दाखेरिमा नेपाल राष्ट्र ब्याङ्कले केही कम्प्लानहरू बनाएर त्यसलाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको रूपमा चाहिँ बिस्तारै बिस्तारै त्यो कुरालाई कम गरेर लिएर आएको छ र ती कालखण्डबाट ब्याङ्किङ कसुरमा चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ अलिकति लगानीहरू नउठ्दाखेरिको अवस्थामा होइन एउटा गयो। अर्को कुरा त्यो लगानी गर्दाखेरिमा भनौँ न जुन धितो राखिएको छ होइन जुन प्रोजेक्ट बनाइएको छ कम्प्लिटली चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ तिनीहरू चाहिँ एउटा स्ट्यान्डर्ड अथवा पनि ब्याङ्कको एउटा फाइनेन्स गर्ने लेभलमा नभएको कारणले पनि इन्टेन्सन सहितको त्यसमा के छ त भन्दाखेरिमा चाहिँ कारोबार भएको भन्ने खालको अवस्थाहरू पनि रह्यो केही कालखण्डमा चाहिँ। तर यता धेरै त्यो हदसम्म धेरै कम भएको छ, धेरै हदसम्म आएको छ। अथवा धितोका बारेमा भएका लिगल डकुमेन्टहरू तलमाथि पऱ्यो भने त्यसमा इन्टेन्सन कुन लेभलको छ भनेर हामीले त्यो लेभललाई नै त्यो इन्टेन्सन र त्यो लेभल कुन लेभलको मान्छेको इन्टेन्सन प्रयोग भएको त भनेर छुट्याएर त्यही लेभलमा ब्याङ्किङ कसुलाई राख्नुपर्छ होइन। र अनि दोस्रो चाहिँ एउटा प्राथमिकता यसमा के हुन्छ भने यदि फाइनेन्सियल्ली त्यसको चाहिँ रेमेडी छ भने होइन त्यसलाई पॉइन्ट्स मात्रै रेमेडी हो भनेर सोच्नु हुँदैन। पहिलो फाइनेन्सियल रेमेडीले त्यसलाई कम्पेन्सेट गर्न सक्छ भने त्यो फाइनेन्सियल रेमेडीलाई नै प्राथमिकता दिनुपर्छ। कतिपय यो बैंकिङ कसुर सम्बन्धी जाहेरीमा नि उपेन्द्र सर बैंकले आन्तरिक अनुसन्धान नगरिकन उजुरी गरेको पनि पाइन्छ। वास्तवमा पहिला बैंकले आन्तरिक रूपमा यसलाई अनुसन्धान गरेर विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाइसके पछाडि अन्त्यमा त्यो गर्नुपर्ने होइन र? अब यहाँ अलिअलि चाहिँ तपाईँले उठाउनु भएको के छ भने म्यानेजमेन्ट चेन्ज हुँदाखेरिको अवस्थामा चाहिँ अलिक हतारोमा चाहिँ हेर्नु न कारबाहीको प्रक्रिया अगाडि बढेको जस्तो पनि देखिन्छ होइन। सेम म्यानेजमेन्ट भएको बेलामा त्यो प्रक्रियाहरू पनि भइरहेकै छ। त्यो कहिले कहिले म्यानेजमेन्ट चेन्ज हुँदाखेरिमा त्यो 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 पाटो चाहिँ अलिकति मिस भएको जस्तो फिल हुँदो रहेछ। र तर के छ भने ब्याङ्कले आफ्नो खालको एउटा स्टडी गरेर टोटल चाहिँ न त्यो ल्यान्डिङमा कसको चाहिँ संलग्नता थियो, कुन हदसम्मको संलग्नताबाट यो चाहिँ म्यानिपुलेसन गरिएको छ भन्ने कुराहरू त्यो लेभलमा हामीले चाहिँ के छ त भन्दाखेरिमा चाहिँ फाइन्ड आउट गऱ्यौँ। र त्यही लेभलको मान्छेहरूको बारेमा हामीले चाहिँ होइन ब्याङ्किङ कसुरमै जानु पऱ्यो भने त्यही लेभलमा गयौँ भने त्यो जस्टिफाई पनि हुन्छ र त्यसले चाहिँ के छ भने अरूलाई सेक्युर फिल गराउँछ। नत्र भने त्यो चेनलमा बसेको चेनमा बसेका सबै मान्छेहरूलाई हामीले देखायौँ भने त्यसले सेक्युर फिल गर्दैन। फेरि उसले इन्भेस्टमेन्ट गर्ने कुरामा जहिले पनि थ्रेट फिल गर्छ, कता यो सबैलाई तान्ने हो भने त मैले किन यति चाहिँ रिस्क लिने भन्न थाल्छ। त्यो काहीँ न काहीँ हाम्रो इन्भेस्टिगेसन गर्ने चाहिँ कुराहरू हामीले भने जस्तो इनसाइड ब्याङ्क होइन र आउटसाइड चाहिँ इन्भेस्टिगेसन पनि कसको चाहिँ म्यानिपुलेसनबाट कसले के कुरा म्यानिपुलेसन गरेको कारणले यो भयो भन्ने कुरा चाहिँ हामीले एउटा कङ्क्रिट रूपमा चाहिँ हामीले फाइन्ड आउट गऱ्यौँ भने र त्यही लेभलमा नै ब्याङ्किङ कसुर लिएर गयौँ भने त्यसले जस्टिस गर्छ र ब्याङ्किङ सिस्टममा पनि एउटा ट्रस्ट र चाहिँ अरू कर्मचारीहरूलाई पनि के राख्छ भने हामीले बिराएर हिँड्छौँ भने हामीलाई पनि कारबाही हुँदैन भन्ने खालको विश्वास चाहिँ जगाउँछ। कहीँ न कहीँ हामी मिडवे यसमा खोज्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई। उपेन्द्र सर, बैंकिङ कसुरको केसमा कतिपय संस्थाहरूले त बैंकभित्र एक समूहले अर्को समूहलाई तह लगाउने हतियारको रूपमा पनि प्रयोग गरेको पाइन्छ। यसलाई कसरी लिनुहुन्छ? अहिले भने मैले म्यानेजमेन्ट चेन्ज हुँदा अलि त्यो चाहिँ हेर्नु न त्यसको चाहिँ डेथ लेभलको चाहिँ इन्भेस्टिगेसन नगरिकन कारबाहीमा पठाइदिने कुरा चाहिँ अलिक बढी भएको हुँदो रहेछ भन्ने मलाई पनि फिल छ होइन। त्यो मैले प्रोफेसनल रूपमा पनि त्यो अनुभव गरेको छु। ब्याङ्कभित्रको कम्युनिटीभित्र पनि त्यो कुराको मैले केही कुराहरू भनौँ न मैले पनि त्यो एउटा सूचनाको रूपमा प्राप्त गरेको छु होइन। त्यो स्थिति चाहिँ बन्द रहेछ। तर सेम म्यानेजमेन्टमा चाहिँ सकेसम्म तर अर्को इन्भेस्टिगेसन गर्ने अथोरिटीले पनि के हुन्छ भने अनि सबैलाई चाहिँ त्यो प्रोसेसमा भएका सबैलाई तान्दिने चाहिँ प्रक्रियामा जाँदाखेरि हामीले पठाएन भने फेरि हामीलाई पनि तान्ने हो कि कता कता त्यो खालको एउटा चाहिँ कम्प्लेक्स भन्ने कि इन्फर्मेसन कम्प्लेक्स चाहिँ कहीँ न कहीँ छ
अब यो कुराहरू चाहिँ के छ भने सोसाइटीमा समग्र रूपमा यसलाई मेटाएर जान सक्ने होइन, यसलाई इम्प्रुभ गर्ने हो, एउटा स्ट्यान्डर्डमा इम्प्रुभ गर्ने हो। र कहीँ कमी हुनसक्छ, अब ब्याङ्किङको प्रक्रियामा केही कमी हुनसक्छ, त्यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ, कसरी ट्रान्सपेरेन्ट गर्न सकिन्छ र कसरी यसलाई फाइनेन्सियल रेमेडीभित्रबाट चाहिँ कम्पिट गर्न सकिन्छ भने त्यसबाट गर्ने भन्ने खालको प्राथमिकता पनि बढ्न सक्छ। र अनि बल्ल चाहिँ अन्तिममा मात्रै क्रिमिनल चार्जमा लिएर गएर अनि पनिसमेन्ट पनि त्यस किसिमले गर्ने हो भन्ने खालको मान्यता विकास हुन्छ र त्यो क्रममा छ मलाई विश्वास छ। ओके सर, अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई भन्न मन लागेका केही छन्? होइन, मेरो त हजुरसँग के छ भने ब्याङ्किङ कम्युनिटीलाई हामीले के छ भन्दाखेरिमा जनताको पैसालाई हामीले धेरै हदसम्म चाहिँ डिपोजिटको रूपमा प्राप्त गर्छौँ। त्यो चाहिँ हामी के भन्दाखेरिमा फेरि जनताकै लेभलमा त्यसलाई फेरि चाहिँ हामीले के भन्छ भने लगानी ल्यान्डिङ लगानी गर्छौँ र त्यसबाट आएको प्रतिफल चाहिँ हामीले के छ भन्दाखेरिमा डिपोजिट गर्नेहरूले पनि पाउँछन् होइन, जसले बिजनेसको रूपमा ल्यान्डिङ गरेर हामीसँग चाहिँ लिएर त्यसले नै पाउँछन्। तर हामी हातेमालो गर्ने हो र हामी एक अर्कोसित चाहिँ ट्रान्सपेरेन्ट चाहिँ हुनैपर्छ। ब्याङ्किङ सेक्टर चाहिँ अब एउटा चरणमा आएको छ र यो आइटी सेक्टरलाई हामीले अलिक विश्वसनीय सेक्युरिटीको हिसाबले अलिक विश्वसनीय र फ्रेन्डली, हाम्रो चाहिँ के छ भने धेरै मान्छेहरू अझै पनि होइन मोबाइल हामीले हातमा लियौँ भने पनि मोबाइलबाट हामी के गर्छौँ त, अनि हामी त्यहाँ सीमित काम गर्छौँ। मोबाइलले दिने सर्भिस चाहिँ हामी यति धेरै महँगो मोबाइल किन्छौँ, त्यसले चाहिँ दिनुपर्ने सर्भिस चाहिँ को चाहिँ हामी प्रयोग गर्दैनौँ नि त, त्यो नै मिसफिट हो नि होइन। तपाईँलाई जुन चाहिँ सर्भिसको चाहिँ काम आवश्यक छ त्यति लेभलको नै लिने हो, नत्र भने इन्भेस्टमेन्ट बढी गरिन्छ, त्यसबाट सर्भिस कम लिन्छ, आउटपुट कम लिन्छ नि त। भनेपछि त्यो कहीँ न कहीँ त त्यहाँ त इन्भेस्टमेन्ट बढी हुन्छ, त्यसको चाहिँ भनौँ न नेगेटिभ इम्प्याक्ट त आउँछ नि त। अनि यो टोटल चाहिँ सिस्टममा के हो त भन्दाखेरि हामीले आफूलाई कम्फर्टेबल बनाउँदै लाने हो। त्यसो गर्दाखेरिमा हाम्रो आइटी सिस्टमलाई फ्रेन्डली बनाउन सकियो भने मोस्ट अफ द अर्बन सेक्टरमा चाहिँ यो इमिडिएटली नै यो चाहिँ भनौँ न बजार चाहिँ एकदमै ब्याङ्कसित जोडिन आइपुग्छ। र हाम्रो चाहिँ के छ भन्दाखेरिमा चाहिँ जहाँ हामी चाहिँ अब नयाँ एक्सप्लोर गर्नुपर्ने एरियाहरू छ त्यो एरियामा चाहिँ हामी चाहिँ गयौँ भने बिस्तारै 4-5 वर्षको बेलामा हामी ब्याङ्किङ एजुकेट गर्न सक्छौँ र त्यसले चाहिँ हामी सबैलाई ब्याङ्कसँग जोड्न सक्छौँ र परिवारको रूपमा ब्याङ्क रहन्छ भन्ने मान्यता म राख्छु। र त्यतातर्फ तपाईँहरूको पनि भनौँ न एउटा खालको एजुकेट गर्ने खालको लेभलमा तपाईँहरूको संसारमा काम गर्दैछ र अझ बढ्दै थप जतार पनि केन्द्रित रहोस् भन्ने मेरो अपेक्षा रहन्छ। हस् त, समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। लगायतको सम्पूर्ण परिवारलाई म पनि हार्दिक आभार छु। म वास्तवमा धेरै यस्तो विषयमा बोल्ने त्यो विषयसित चाहिँ धेरै बोलिरहने प्रेमले त मान्छे होइन, तर आज तपाईँले मलाई केही आफ्नो कुराहरू भन्ने मौका दिनुभएको छ, त्यसको लागि धेरै आभार व्यक्त गर्छु। हवस् त, एनसिसी बैङ्कका अध्यक्ष श्री उपेन्द्र केशरी नेपालीज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com